खूब सबैजना सन्चै हुनुहुन्छ होला आशा यही नै गर्ने छु। सो रिडिम कोडको रिवार्डको बारेमा मैले तपाईँलाई अलरेडी भनिसकेको छु। गरेन फ्री फायरले तपाईँहरूलाई चाहिँ चारवटा आइटम रिडिम कोडको मार्फतबाट तपाईँलाई गिभ अवे गर्दैछ। रिडिम कोड भन्नु जस्तै नै हो, किनकि तपाईँले यदि जुन आइटम तपाईँ जित्नुहुन्छ डाइरेक्ट तपाईँको मेल सेक्सनमा पठाइदिन्छ भनेको थियो। गिभ अवेको लागि राखेको आइटम भनेको पोकर MP40, ड्रागन एनिमेसन अनि अप्रिल मन्थको बोया पास र ब्ल्याक टी सर्ट, यो चारवटा आइटम राखेको थियो। सो हिजो मैले थोरै मिस्टेक गरेछु, मिस्टेकलाई सुधार्नको लागि आज म यो भिडियो पोस्ट गर्दैछु। यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला यदि तपाईँलाई विनर हुनु मन छ भने। सो भिडियोलाई स्टार्ट गर्नुभन्दा अगाडि सबैजनालाई गुड इभिनिङ भन्न चाहन्छु। म धेरैजनाले फ्री फायर नेपालको अफिसियल इन्स्टाग्राम च्यानल पाएन भन्दै हुनुहुन्थ्यो, त्यो पनि म तपाईँलाई भनिदिनेछु। त्योभन्दा अगाडि भिडियोको स्टार्टिङबाट नै कुरा गर्नेछु। सो हिजोको भिडियोमा मैले तपाईँलाई भनेको थिएँ कि गरेन फ्री फायरले तपाईँलाई गिभ अवे गर्दैछ, तपाईँहरूलाई जुन आइटम मनपर्छ त्यो आइटमको नाम लेखेर तपाईँले आफ्नो युआइडी ड्रप गर्नु होला भनेर मैले तपाईँलाई हिजोको भिडियोमा भनेको थिएँ। आई होप धेरैजनाले त्यसै गर्नुभयो होला। तपाईँलाई मनपर्दा आइटम कुन चाहिन्छ त्यही नै लेखेर जुन कि चारवटा राखेको गिभ अवे मध्येमा। सो हिजो अप्रिल फुल थियो, धेरैलाई थाहा होला। सो धेरैजनाले कमेन्ट पनि गरिराख्नु भएको थियो अप्रिल फुल मनाएको हो भनेर, तर त्यस्तो होइन। तर गरेन फ्री फायरले साँच्चीकै नै अप्रिल फुलै मनाएको रहेछ, तर यो होइन कि तपाईँले रिडिम कोड पाउनु हुने छैन, गिभ अवे पाउनु हुने छैन। तर अप्रिल फुल चाहिँ यस्तो तरिकाले मनाएको रहेछ कि चारवटा आइटम मध्येमा, जस्तै कि ड्रागन एनिमेसन, पोकर MP40 र ब्ल्याक टी सर्ट र अप्रिल मन्थको बोया पास मध्येमा चाहिँ चारवटा आइटम मध्येमा एउटा आइटम चाहिँ गिभ अवे गरेर रिडिम कोड दिन आँटेको रहेछ। तपाईँहरू यहाँ नझुकिनु होला गिभ अवे र रिडिम कोडमा। सो रिडिम कोड भनेको पनि तपाईँले रिडिम गरेर तपाईँले आफ्नो एकाउन्टमा पाउने हो, र गिभ अवे भनेको पनि तपाईँले डाइरेक्ट आफ्नो मेल बक्समा पाउने हो। सो कुरा सेम हो। सो अब कुरा गर्नेछ मेन मुद्दा। सो गिभ अवे राखेको मेन आइटम चाहिँ अप्रिल मन्थको बोया पास रहेछ। जसले पनि पोकर MP40, तपाईँको युआइडी, ब्ल्याक टी सर्ट, तपाईँको युआइडी, ड्रागन एनिमेसन युआइडीले लेख्नु भएको थियो भने चाहिँ तपाईँहरूले अब गिभ अवे पाउनु भएन। जसले पनि अप्रिल मन्थको बोया पास प्लस तपाईँको युआइडी लेख्नु भएको थियो भने चाहिँ तपाईँ विनर हुने एकदमै धेरै चान्स छ। लोपले लाभ, लाभले बिलाप भन्ने उखान त सुन्नुभएको होला धेरैजनालाई, ओ सेट भइराखेको होला धेरैजनाले। यदि अप्रिल मन्थको बोया पास प्लस तपाईँको युआइडी लेख्नु भएको थियो भने धेरैजना अहिले खुसी पनि भइराख्नु भएको होला। सो अझै पनि जित्ने चान्स छ, त्यो कसरी हो म तपाईँलाई एकैछिन पछि भनिदिनेछु। त्योभन्दा अगाडि तपाईँलाई एउटा एपको बारेमा भन्न चाहन्छु। यदि तपाईँ एभरेज फ्री फायर खेल्न सक्नुहुनेछ, सर्भाइभ गरेर बोया गर्न सक्नुहुनेछ भने तपाईँले लट्स अफ पैसा कमाउन सक्नुहुनेछ, र जितेको पैसा सजिलैसँग विथड्र पनि गर्न सक्नुहुनेछ। एपमा रजिस्टर कसरी गर्ने, के कस्तो तरिकाले गर्ने, यहाँ सबै चिज मैले तपाईँलाई स्क्रिनमा देखाइरहेको छु। सो मैले जसरी गरेको छु तपाईँहरू पनि त्यसरी नै रजिस्टर गर्नुहोला। तपाईँले 10 रुपियाँको कोइन किनेर यदि तपाईँ गेम खेलेर यदि विनर हुनुभयो भने तपाईँले 300 रुपियाँ जित्न सक्नुहुनेछ, र त्यसरी गर्दै गर्दै कोइन जित्दै जित्दै तपाईँले चाहिँ धेरै कोइन जम्मा गरेर तपाईँले विथड्र गर्न सक्नुहुनेछ। ई सेवा, वालेट, खल्ती, तपाईँको मोबाइल ब्याङ्किङ जेमा पनि विथड्र गर्न सक्नुहुनेछ। सो एपको लिङ्क मैले कमेन्ट र डिस्क्रिप्सनमा राखिदिएको छु, तपाईँहरू पनि जानुहोला र फ्री फायर खेलेर पैसा कमाउनु होला। सो कुरा गरौँ अबको मेन टपिक। सो धेरैजनाले फ्री फायर नेपालको अफिसियली इन्स्टाग्राम आइडी भेटिन भन्दै हुनुहुन्थ्यो। तपाईँहरूले इन्स्टाग्राममा गएर फ्री फायर अफिसियल NP सर्च गर्नुहोला, त्यहाँनिर आइडी भेट्नुहुनेछ फ्री फायरको अफिसियली इन्स्टाग्राम आइडी। त्यहाँ गएर आफ्नो तपाईँको युआइडी कमेन्ट गर्नुहोला।